पछिल्लो 24 घण्टामा नेपालमा 409 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको निधन। अब काठमाडौँमा हिलो र धुलो मुक्त हुन्छ भन्दै मेयर विद्यासुन्दर साकेको भनाई। संसद विघटनको मुद्दामा आजबाट सुनवाई सुरु भयो। काठमाडौँमा मर्निङ वाक नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। केपी ओली बेइमान पनि हो, अबुझ पनि हो भन्दै कृष्ण खनालको भनाई। फेरि 300 ले बढ्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। न्यायालयमाथि विश्वास नगर्ने प्रचण्ड र माधवले संविधानको कुरा गर्न सुहाउँदैन भन्दै शहरी विकास मन्त्री प्रभु शाहले भने। सुभाष नेम्बाङको निरीहता देखेर दया लागेर आयो भन्दै गगन थापाको भनाई। नेपालमा पनि 3 जनामा देखियो बेलायतमा विकसित नयाँ कोरोनाको संकेत। संविधानका संवादहरू नै संविधान हत्याको बाटोमा लागेको भन्दै कमल थापाले भने। कक्षा 11 का विद्यार्थीको दुर्भाग्य, गत वर्षमा यसै दिन पाएनन्, यस वर्ष पाठ्य पुस्तकमै अन्यल। ओली अध्यक्ष भएको पार्टी नै वैधानिक भन्दै ईश्वर पोखरेलको प्रश्न। न्युज 24 टेलिभिजनबाट बाहिरिँदै रवि लामिछाने नयाँ समस्यामा। स्नातक तहको 3 र 4 वर्षको परीक्षा माघ 18 गतेबाट सञ्चालन हुने। भारतमा बर्ड फ्लू देखिएपछि नाकामा सतर्कता अपनाउन निर्देशन। कामचलाउ मन्त्रीको भारत भ्रमण, राजनीतिक नियमित। यसबारे पुरै जानकारी। पैदल हिँडेर राजीनामा बुझाउन गए सुदूरपश्चिमका अर्थमन्त्री बोहरा। रिस उठ्दैमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैनन् भनेको सुभाष नेम्बाङको भिडियो भाइरल। केपी ओली इमानदार तानाशाह भन्दै बाबुराम भट्टराईको आरोप। संसद विघटन सिंहको व्यवस्था सिद्धाउने कदम हो भन्दै माधव नेपालले भने। संसद विघटन सम्बन्धी विवाद नहेर्ने न्यायाधीश हरिकृष्ण कार्कीको घोषणा। 4 मुख्यमन्त्री हटाउन महागठबन्धनको प्रयास। भारतको बायोएनटेकको कोरोना खोपले नेपालमा क्लिनिकल परीक्षण थाल्यो। ज्ञानेन्द्र विदा भए, अब केपी ओली पनि विदा हुन्छन् भन्दै मेनेन्द्र रिजालको भनाई। न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासबाट बाहिरिए। न्यायाधीश कार्की इजलासबाट बाहिरिएपछि एक साता सुनवाई सर्यो। जनकपुर जयनगर रेल माघदेखि सञ्चालनमा ल्याउने तयारी। यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानोलाई गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 409 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6706 नमुना परीक्षण गर्दा 144 महिला र 265 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,63,193 पुगेको छ भने उनीहरूमध्ये 2,56,161 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 6 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1849 पुगेको छ। हाल देशभर 5133 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 1608 जनाको होम आइसोलेसनमा उपचार भइरहेको छ भने 197 जनाको आइसियु र 30 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, न्यायाधीश हरिकृष्ण कार्कीले संसद विघटन बारे सुनवाई गरिएको संवैधानिक इजलासमा नबस्ने घोषणा गरेका छन्। तपाईहरुले साँचो सुन्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूको सुनवाईका लागि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीश कार्की सहित विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी तोकेका थिए। विपक्षीहरूको लिखित जवाब आएपछि बुधबार सुरु भएको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ र दिनेश त्रिपाठीले न्यायाधीश कार्कीको सहभागितामा प्रश्न उठाएका थिए। कार्की केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारमा महान्यायाधीश वक्ता रहेकाले अहिले यो मुद्दा हेर्ने स्वार्थ बाजिने उनीहरूको तर्क थियो। दर्शकवृन्द, विशेष गरी संसद विघटन सम्बन्धी विवाद नहेर्ने न्यायाधीश हरिकृष्ण कार्कीले घोषणा गरेका छन्। आउनुहोस् अबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 खोप आपतकालीन प्रयोगका लागि अनुमति पाएको भारत बायोएनटेकले नेपालमा क्लिनिकल परीक्षणको तयारी भइरहेको बताएको छ। भारतको हैदराबादमा रहेको सो कम्पनीले केही दिन अगाडि मात्रै आपतकालीन प्रयोगका लागि अनुमति पाएको थियो। हैदराबादमा आयोजना भएको एक भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै सो कम्पनीका संस्थापक तथा अध्यक्ष हरिकृष्ण इलाले सो जानकारी दिएका हुन्। सो कार्यक्रममा उनले भारत बायोएनटेक कम्पनीले भारतमा मात्र क्लिनिकल परीक्षण नगरी विभिन्न देशमा गरिरहेको जानकारी दिएका छन्। उनले हामीले बेलायत सहित 12 भन्दा बढी मुलुकहरूमा परीक्षण गरिसकेका छौं। हामी पाकिस्तान, नेपाल, बंगलादेश र अन्य मुलुकमा परीक्षण गर्दैछौं। हामी भारतीय मात्र कम्पनी होइनौं, हामी विश्वव्यापी कम्पनी हौ भनेर उनीहरूले भनेका छन्। यानि कि दर्शकवृन्द, भारत बायोएनटेकको कोभिड-19 खोप नेपालमा पनि क्लिनिकल परीक्षण गरिने भएको छ। आउनुहोस् अबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालका पनि 3 जनामा बेलायतमा विकसित कोरोना भाइरसको नयाँ भेरिएन्ट, नयाँ प्रजातिको संक्रमण भएको संकेत पाइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गर्दा 3 जनामा नयाँ कोरोनाको संक्रमण भएको संकेत देखिएको हो। तर हामी कहाँ
भएको सिस्टमले त्यसको निर्क्रियल गर्न नसक्ने भएकाले थप परीक्षणका लागि नमुना हङकङ पठाउँदैछौं। बुधबार बिहान डाक्टर पाण्डेले जानकारी दिएका हुन्। बेलायतबाट फर्केका 7 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको थियो र ती मध्ये 3 जनामा नयाँ प्रजातिको संक्रमण संकेत देखिएको हो। यसको पुष्टि गर्न नमुना यो हप्ताभित्र हङकङ विश्वविद्यालयको प्रयोगशालामा पुर्याउने योजना रहेको छ भने यो नयाँ प्रजातिको कोरोना भारत सहित धेरै देशमा फैलिसकेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मर्निङ वाक नगर्न आग्रह गरेको छ। अत्याधिक वायु प्रदूषणले जनस्वास्थ्यमा असर पर्न सक्ने भन्दै मंगलबार मन्त्रालयले यस्तो आग्रह गरेको हो। मर्निङ वाकमा जाने वा घर बाहिर गएर शारीरिक व्यायाम गर्ने भनिएको छ भने केही दिनका लागि रोकौं, मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले फोहोर नचलाउन र अत्यावश्यक नभई सवारी साधन नचलाउन समेत भनेको छ भने सोमबार र मंगलबार वायुको गुणस्तर 401 भन्दा माथि पुगेको थियो। दर्शकवृन्द, विशेष गरी काठमाडौँ उपत्यकामा रहने मानिसहरूलाई केही दिन मर्निङ वाकमा ननिस्किन आग्रह गरिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाव लगातार उकालो लागेको छ। नेपाली बजारमा हिजो 1100 ले बढेको सुनको भाव आज 300 ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 300 रुपैयाँले बढेको हो। यो सँगै आज प्रति तोला छापावाला सुन 96,700 रुपैयाँ र तेजाबी सुन 96,200 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन आइतबार स्थिर रहेको सुनको भाव दोस्रो दिन सोमबार भने तोलामा 800 रुपैयाँले बढेको थियो। यो सातामै सुनको भाव तोलामै 2200 रुपैयाँ बढिसकेको छ। आज चाँदीको भाव तोलामा 500 रुपैयाँले बढेर 1340 रुपैयाँ कायम भएको छ भने हिजो बुधबार पनि चाँदीको भाव 10 रुपैयाँले बढेर 1335 रुपैयाँ पुगेको थियो। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले मिलिम्ची खानेपानी आयोजनाको काम सम्पन्न भएसँगै काठमाडौँलाई हिलो धुलोमुक्त बनाउने अभियानले मृत रूप प्राप्त गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका र मिलिम्ची नगरपालिका बीच अन्तरस्थानीय तह भागिनी सम्बन्ध स्थापनाका लागि समझदारी पत्रमा हस्ताक्षर पछि सम्बोधन गर्दै साक्यले यस्तो बताएका हुन्। साक्यले मिलिम्ची खानेपानी विस्तारको आयोजना सम्पन्न नहुँदा काठमाडौँ महानगरको धेरै बजेट सडक खन्ने र पुर्ने खर्च हुँदै आएको पनि दावी गरेका छन्। खानेपानी आयोजना र सडक विस्तारको काम छिटो सम्पन्न भयो भने यहाँका सडकलाई धुलो हिलो मुक्त बनाउन सकिन्छ भनेर प्रमुख साक्यले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको 4वटा प्रदेशमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि सरकारले नेपाल भारत सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। भारतबाट नेपाल भित्रिने पशुपक्षी तथा पशुपन्छी जन्य वस्तुको कारोबारमा उच्च निगरानी राख्न मातहतका क्वारेन्टाइनका कार्यालयहरूलाई निर्देशन दिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पशुपन्छीको आयातमा सेनिटरी सर्टिफिकेट अनिवार्य गर्न, पशुपन्छीको खुला व्यापारलाई कडाई गर्न निर्देशन दिएको मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताएका छन्। मन्त्रालय मातहत देशभर 16वटा पशु क्वारेन्टाइन कार्यालय रहेका छन् भने देशभर कतै ठूलो परिणाममा कुखुरा मरे वा शंकास्पद लक्षण देखिए तुरन्त मन्त्रालय वा नजिकैको कार्यालयमा सम्पर्क गर्न पनि मन्त्रालयले कृषकहरूलाई आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी भारतमा बर्ड फ्लू देखिएपछि नाकामा सतर्कता अपनाउन निर्देशन दिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनकपुर जयनगर रेलवे सेवा माघदेखि सञ्चालनमा आउने तयारी भएको छ। झण्डै 4 महिनादेखि धनुषाको इन्वामा थन्काएर राखिएको 2वटा रेल माघदेखि सञ्चालन गर्ने तयारी रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले दावी गरेका छन्। रेल सञ्चालनका लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थाको विशेष सुनिश्चित भइरहेको उनले बताएका छन् भने रेल सञ्चालनका लागि आवश्यक पर्ने 26 जना प्राविधिक कर्मचारीका लागि भारतीय पक्षसँग प्याकेजमा सहमति भइसकेको उल्लेख गर्दै उनले भने जीटीजी प्रक्रियामा भारतीय पक्षसँग प्याकेजमा सहमति भइसकेको छ। त्यसलाई मृत रूप दिन उक्त प्याकेज सहितको प्रस्ताव मन्त्री परिषदमा पठाइसकेका छौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी जनकपुर जयनगर रेल माघदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, संविधान सभाका अध्यक्ष एवं सत्तारूढ नेकपा ओली समूहका नेता सुभाष चन्द्र नेम्बाङको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा नेम्बाङले भनेका छन्, रिस उठ्यो भन्दैमा प्रधानमन्त्रीले संसद भंग गर्ने व्यवस्था हामीले हटायौं। अहिले प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, हामीले संविधानमा त्यो व्यवस्था राखेनौं भनेर उनले भनेका छन्। केपी ओलीले गरेको संसद विघटन बारे नेम्बाङले अहिलेसम्म सार्वजनिक रूपमा केही बोल्न सकेका छैनन्। ओलीको कदमको बचाउमा केही समूहका नेताहरूले सार्वजनिक मञ्चबाट विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन् भने तर नेम्बाङले भने ओली समूहमै लागेर पनि संसद विघटनको कदमको बचाउ गरेको छैनन्। सार्वजनिक रूपमा बोल्न आँट नगरे पनि कतिपय अनौपचारिक भेटघाटहरूमा नेम्बाङले संसद विघटन गर्ने ओलीको कदमप्रति आफू असहमत रहेको बताएका छन्। नेम्बाङको यही मौनताकै बीचमा बुधबार एउटा भिडियो भाइरल भएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिनिधि सभा विघटनको सुनवाई गरिरहेको संवैधानिक इजलासमा नबस्ने जनाएका छन्। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणाले आज पनि यसअघिकै रूपमा संवैधानिक इजलास गठन गरेका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीश कार्की इजलासमा बसेपछि प्रश्न उठाएका थिए भने उनले विगतमा प्रधानमन्त्री केपी ओलीकै सल्लाहकारको रूपमा काम गरिरहेको भन्दै संवैधानिक
संवैधानिक इजलासमा प्रश्न उठाएका थिए। यसैबीच सर्वोच्चले मुद्दाको सुनवाई संवैधानिक इजलासबाटै हुने र उनको ठाउँमा अर्को न्यायाधीशलाई राख्ने जनाएको छ। आउनु अब समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको मुद्दाको सुनवाई फेरि एक साताका लागि सरेको छ। न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा नबस्ने बताएपछि सुनवाई स्थगन भएको हो। अर्को पेशी पुस 27 गतेलाई तोकिएको छ। आउनु अब समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटनको निर्णय व्यवस्था विरुद्धको कदम भएको बताएका छन्। यो समूहले बानेश्वरमा गरेको अन्तर्पार्टी अन्तर्क्रिया नेपालले संसद विघटनले नेकपा मात्रै नभएर देशै सिद्धाइदिने कदम भएको बताएका छन्। घरमा झगडा भए घरमै सिद्धाइदिने, परिवारमा झगडा भए परिवारमै सिद्धाइदिने नेपालले भने प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको उन्माद रहेको उनले बताएका छन्। यो गैर संवैधानिक कदम सिंह व्यवस्था विरुद्ध, संघीयता विरुद्ध, गणतन्त्र र समावेशी समानुपातिक व्यवस्था विरुद्ध हो भनेर नेपालले भनेका छन्। दर्शकवृन्द, संसद विघटन सिंह व्यवस्था सिद्धाउने कदम हो भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश सभामा काम गर्ने वातावरण नभएको भन्दै राजीनामा दिएका सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले मुख्यमन्त्री त्रिलोचन भट्टलाई आफ्नो राजीनामा बुझाएका छन्। राजीनामा दिएपछि सरकारी सेवा सुविधा प्रयोग नगर्ने बताउँदै उनी पैदल हिँडेर राजीनामा बुझाउन मुख्यमन्त्री कार्यालय पुगेका थिए। बोहरासँगै ओली समूहका पूर्व भौतिक पूर्वाधार तथा योजना मन्त्री पठान सिंह बोहरा समेत मुख्यमन्त्री कार्यालयमा हिँडेर पुगे। प्रदेश सभा सदस्य नेपालु चौधरी, लीलाधर भट्ट, रतन थापा, महेश दत्त जोशी, ग्याल्बु बोहरा पनि मुख्यमन्त्री कार्यालयमा मन्त्री बोहरासँगै गएका थिए। बोहरा 2074 सालमा भएको निर्वाचनमा असम क्षेत्र नम्बर 2 को प्रदेश ख बाट निर्वाचित भएका थिए। दर्शकवृन्द, विशेष गरी सुदूरपश्चिमका अर्थमन्त्री बोहरा पैदल हिँडेर राजीनामा बुझाउन गएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारको हैसियत कामचलाउ बनिसकेको र देशभित्र संवैधानिक संकट उत्पन्न भएका बेलामा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको तयारी थालिएको छ। गेवाली माघ 1 गते दिल्ली जाने र भोलिपल्टै स्वदेश फर्किने तयारी रहेको छ। दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा अध्यक्षता गर्ने नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन मन्त्री गेवाली भारत भ्रमण जान लागेका हुन्। यसका अतिरिक्त उनले विभिन्न राजनीतिक भेटघाट समेत गर्ने बताइएको छ। दुवै देशका बीचमा रहेका समग्र विषयमा द्विपक्षीय परियोजना र अन्य विषयमा छलफल गरी समाधानको गाटो फुकाउने म्यान्डेट संयुक्त आयोगलाई दिइएको छ। यसअगाडि 2 पटक भ्रमणको मिति तय भए पनि नेपालको आन्तरिक राजनीतिक अवस्थाका कारण भ्रमण हुन सकेको थिएन। अब भने गेवाली माघ 1 गते दिल्ली जाने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली इमानदार तानाशाह भएको जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय परिषद अध्यक्ष बाबुराम भट्टराईले आरोप लगाएका छन्। नेकपा प्रचण्ड र माधव समूहले बानेश्वरमा गरेको अन्तर्पार्टी अन्तर्क्रियामा भट्टराईले ओली परिवर्तन विरोधी भएको बताएका छन्। जेलबाट निस्किएर आएपछि उहाँ आक्रमणको विरोधी हो, उहाँले लुकाउनु भएको छैन, उहाँ इमानदार तानाशाह हो भट्टराईले भने। तर अहिले पनि केपी ओलीलाई पार्टीबाट निकालिएकोमा उनले प्रश्न गरे, केपी ओली परिवर्तनको विरोधी मान्छे हो, तपाईहरू नेकपाका नेताहरूले कसरी बोकेर ल्याउनु भयो, अचम्म लाग्छ भनेर उनले बताएका छन्। भट्टराईले ओलीलाई राजनीतिक क्यान्सरको संज्ञा दिएका छन्। केपी ओली राजनीतिक क्यान्सर हो, राजनीतिक क्यान्सरले हामी सबैलाई खान्छ उनले भने। पार्टीभित्र देखिएको क्यान्सरलाई चाँडो फाल्न आग्रह समेत गरेका छन्। यानि कि दर्शकवृन्द, केपी ओलीलाई इमानदार तानाशाह भएको बाबुराम भट्टराईले आरोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना गरेका छन्। नेकपा प्रचण्ड र माधव नेपाल समूहले बानेश्वरमा गरेको अन्तर्पार्टी अन्तर्क्रिया नेता रिजालले ज्ञानेन्द्र जस्तै ओली पनि छिट्टै विदा हुने बताएका छन्। आज निर्वाचनबाट सत्तामा गएका ओली विदा हुँदैछन्। हिजो ज्ञानेन्द्र विदा भए नियम र कानून मान्नु पर्दैन भन्नेहरू इतिहासमा कहिले पनि टिक्दैन भनेर रिजालले भनेका छन्। उनले संसारका निरङ्कुश शासकहरू मध्ये ओली पनि एक भएको बताएका छन्। वैशाखमा निर्वाचन गर्नकै निम्ति घोषणा नगरिएको रिजालले बताएका छन् भने तर उनीहरू आफूलाई मन नपरेको संविधानको पाङ्ग्रा भत्काउन थालेको रिजालले बताएका छन्। हिजो मन पर्थ्यो कि पर्थेन, तर आज भने संविधानको पाङ्ग्रा भत्काउने काम सुरु भएको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी ज्ञानेन्द्र विदा भए अब केपी ओली पनि विदा हुन्छन् भन्दै मिनेन्द्र रिजालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समयमा कुन तहका विद्यार्थीलाई सबैभन्दा बढी तनाव होला भनेर कसैले सोध्यो भने धेरैको उत्तर आउँछ कक्षा 11 का विद्यार्थी। विद्यार्थीलाई परीक्षाको र पढाइको तनाव त सधैँ हुन्छ, तर यस वर्ष भने फरक किसिमको समस्या र अन्यलमा कक्षा 11 का विद्यार्थी परेका छन्। विगतमा यो समयमा कक्षा 11 को पाठ्यक्रमको आधा पढाइ सकिन्थ्यो, तर यस वर्ष भने पाठ्यक्रमको टुङ्गो छैन। पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृति गरेर चालु शैक्षिक सत्रदेखि कक्षा 1 र 11 मा लागू गरेको थियो भने नयाँ पाठ्यक्रम अनुसार पाठ्यपुस्तक समेत तयारी गरेर विद्यार्थीको हातमा पुस्तक पुग्न लाग्दा सर्वोच्च अदालतमा मुद्दा परेपछि पढाइ सञ्चालन हुन सकेको छैन। दर्शकवृन्द, यस सम्बन्धी थप केही अपडेट आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तत्कालीन संविधान सभा अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष नेम्बाङको संसद विघटनका बारेमा नबोल्नु र निरीहता देखेर दया लागेको नेपाली कांग्रेसका नेता गगन
थापाले टिप्पणी गरेका छन्। संविधान सभामा अध्यक्ष भएको नाताले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा असंवैधानिक हो भन्नुपर्नेमा नेमबाङ लुकेर बसेको थापाको भनाइरहेको छ। सामाजिक सञ्जालमा लेख्दै थापाले भनेका छन्, प्रतिनिधि सभा विघटनको संवैधानिक प्रश्नमा आजबाट सर्वोच्चले अदालतमा बहस सुरु हुँदैछ। म यति बेला संविधान सभामा अध्यक्ष सुभाष चन्द्र नेमबाङलाई सम्झिरहेको छु, जसलाई संविधानका अक्षर, त्यसको स्पन्दन अनि त्यससँग जोडिएका सन्दर्भ र त्यसका समयमा सभापति अनि कोठादेखि चोटारसम्मको बहसको बारेमा थाहा छ। यस्तो संकटका बेलामा तत्कालीन संविधान सभा अध्यक्ष नेमबाङ अदालतमा उभिएर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भन्दै जमेर बहस गर्नुपर्ने थापाको भनाइरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेता एवं शहरी विकासका मन्त्री प्रभु शाहले न्यायालयमाथि विश्वास नगर्ने प्रचण्ड र माधव नेपाल समूहले संविधानको कुरा गर्न नसुहाएको बताएका छन्। मंगलबार नेकपा जिल्ला स्थायी कमिटी धनुषाले जनकपुर धाममा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा प्रदेश 2 का अध्यक्ष समेत रहेका नेता शाहले नेपाल प्रचण्ड समूहले अदालतमा विचाराधीन विषयलाई लिएर आन्दोलन गरी न्यायालयको पनि अपमान गरेको जिकिर गरेका छन्। एकातिर न्यायालयलाई छिनोफानी गर्ने जिम्मा दिने र अर्कोतिर सडकमा प्रदर्शन गर्नु जनतालाई दिग्भ्रम गरी अस्थिरता निम्त्याउने खेल मात्र भएको नेता शाहको बुझाइरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा हिजोदेखि अन्तिम सुनवाई सुरु भएको छ। सर्वोच्चले हिजोबाट निरन्तर सुनवाई गर्ने निर्णय गरे पनि संवैधानिक इजलासमा हरेक बुधबार र शुक्रबार मात्रै बस्ने गरेकाले यसको आदेश आउन करिब 1 महिना लाग्न सक्ने सर्वोच्चका अधिकारीहरू बताउँछन्। 2/3 बहुमत नजिक रहेको प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न नसक्ने जिकिर गर्दै सर्वोच्चमा 1 दर्जन बढी रिट परेका थिए। ती सबै रिटहरूलाई संवैधानिक इजलासमा पठाउन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आदेश दिएका थिए। संसद विघटनसँगै नेपालको सबैभन्दा ठूलो पार्टी नेकपा पनि विभाजित अवस्थामा पुगेकाले सर्वोच्चले के आदेश दिन्छ भन्ने सर्वत्र चासो रहेको छ। दर्शकवृन्द, विशेष गरी संसद विघटनको मुद्दामा हिजोबाट सुनवाई सुरु भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका औली समूहका नेता ईश्वर पोखरेलले पूर्व सम्झौताको पालना गर्दै एकता पक्षमा उभिने नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सिन्धुलीमा बुधबार पार्टी नेता तथा कार्यालयसँगको भेटघाटका क्रममा उनले पार्टी एकता, कम्युनिस्ट एकता, देश र जनताको हितका लागि आवश्यक छ भन्दै सबै नेता र कार्यकर्तालाई पार्टी विभाजन नभई एकताका पक्षमा उभिन अनुरोध गरेका छन्। विगतमा कम्युनिस्ट पार्टीको फुटबाट पाठ सिक्दै अघि बढेको नेकपामा यति बेला नेताहरू आरोप प्रत्यारोपमा लाग्नु गलत भएको जनाउँदै उनले जनतामाझ भएका यथार्थ लैजान समेत आग्रह गरेका छन्। उनले भनेका छन्, पार्टी एकताका पक्षमा गरेका सम्झौता र के कार्यान्वयन भए नभएका किन भएनन् भनेर जान म पार्टी नेतृत्वलाई आग्रह गर्दछु भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ओली अध्यक्ष भएको पार्टी नै वैधानिक भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले संसद विघटनको संवैधानिकताको परीक्षण अदालतले गर्ने भएकाले अदालतलाई दबाव वा प्रभाव पार्ने काम सरकार र सडक कतैबाट हुन नहुने बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै अध्यक्ष थापाले भने संसद विघटनको संवैधानिकताको परीक्षण अदालतले गर्ने बताएका हुन्। उनले गत निर्वाचनमा जनताले स्थिर सरकारको लागि नेकपालाई स्पष्ट बहुमत दिएको बताएका छन् भने उनले भनेका छन्, गत निर्वाचनमा जनताले स्थिर सरकारको निमित्त नेकपालाई स्पष्ट बहुमत दिएका हुन्। जनताको यो म्यान्डेटलाई नेकपाले धोका दियो। यो अवस्था ताजा जनादेशमा जानु लोकतान्त्रिक र संवैधानिक मान्यता हो भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संविधानका संवाहकहरू नै संविधानको हत्याको बाटोमा लागे भनेर राप्रपाका नेता कमल थापाले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी ओली बेइमान पनि हो, अबस पनि हो भन्दै जनता समाजवादी पार्टीले गरेको कार्यक्रममा कृष्ण खनालले भनेका छन्, मैले प्रधानमन्त्री केपी ओलीलाई जीवनभरि कहिले पनि नेतृत्वका लागि योग्य मानिन। मलाई भ्रम भइरहेको छ कि मैले बढी पूर्वाग्रह राखे कि भनेर म कहिलेकाहीँ सोच्दै थिएँ, तर अहिले आएर संसारले गरेर त्यो भ्रम निवारण भयो। मैले मात्र होइन, हामी सबैको भ्रम निवारण भयो। अस्तिसम्म नेकपामा ओलीजीको वाहवाही हुन्थ्यो भने त्यत्रो वाहवाह पाएको नेता आज समाप्त भयो। यो देशको दुर्भाग्य हो कि यत्रो प्रयासपछि बहुमत बोकेर जन्मिएको एउटा नेता संसारमा सबभन्दा काम नलाग्ने नालायक रहेछ भनेर प्रमाणित गर्नुपर्ने अवस्था भयो भनेर उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय स्नातक तहको 3 र 4 वर्षको स्नातक तहको परीक्षा माघ 19 गतेबाट सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयले आज एक सूचना जारी गर्दै कोभिड-19 ले रोकिएको स्नातक तहको तेस्रो र चौथो वर्षको मानविकी व्यवस्थापन, शिक्षा शास्त्र लगायत शंकाका परीक्षा सञ्चालन हुने जानकारी दिएको हो। विज्ञान तथा प्रविधि अध्ययन संस्थान तृतीय वर्षको नियमित, प्राइभेट पूरा आंशिक र मौका समेत साथै 5 वर्षे BLLB 5औं वर्षका पूरा तथा आंशिक परीक्षार्थीहरूको परीक्षा 2077 माघ 18 गतेदेखि सञ्चालन हुने जानकारी दिएको छ। यानि कि दर्शकवृन्द, स्नातक तहको 3 र 4 वर्षको परीक्षा माघ 18 गतेबाट हुने त्रिभुवन विश्वविद्यालयले जानकारी दिएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।